जय गोदा गोदा जय गोदा जय श्री गोदा जय गोदा जय गोदा गोदा जय गोदा जय श्री गोदा जय गोदा जय रंगा रंगा जय रंगा जय श्री रंगा जय रंगा जय रंगा जय रंगा जय श्री रंगा जय रंगा जय राधे राधे जय राधे जय श्री राधे जय जय राधे जय राधे जय श्री राधे जय जय कृष्ण जय श्री कृष्ण जय कृष्ण जय कृष्ण कृष्ण जय कृष्ण जय श्री कृष्ण जय गोदा जय गोदा जय श्री गोदा जय गोदा जय रंगा जय रंगा जय श्री रंगा जय रंगा जय गोदा जय श्री गोदा जय रंगा जय श्री रंगा हरि ओम अस्मद्गुरुभ्यो नमः। ओम अस्मत्परम गुरुभ्यो नमः। ओम अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथ समारम्भां नाथयामुन मध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम् काश्यपान्मयसञ्जातं नारायणपदाश्रितम् श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषम् वेदान्तद्वयतत्त्वज्ञं
मन्त्रमन्त्रार्थदं गुरुं श्रीमन्नारायणाचार्य रामानुजयतिं भजे। तस्मै रामानुजार्याय नमः परमयोगिने यश्रुतिस्मृतिसूत्राणाम् अन्तरज्वरमसि समत्। वृन्दावनान्तर्गतं वलिनोऽनुजातम् नीलर्षभावपशुमध्यगतं दिदृक्षो दृष्टस्त्वया किमिति सखी जनं सा। गोदा स्वयं रमयते त्विहरङ्गराजम् गोदा स्वयं रमयते त्विहरङ्गराजम्। गोदा विभूषण सुरं यवराभिधानम् वृन्दावना वनिनिधिं करुणैकदानम् अर्चावतारनिचये विचयत्प्रधानम् तदरङ्गदेशिकधनं शरणं शराणे। तदरङ्गदेशिकधनं शरणं शराणे। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति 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 हरि ओम। बोल श्री गोदारंगमन्नार भगवान को, श्री लक्ष्मी नारायण भगवान को, श्री लक्ष्मी वेंकटेश भगवान को, श्री मुक्ति नारायण भगवान को, श्री लक्ष्मी हयग्रीव भगवान को, भाष्यकार रामानुज स्वामी जी महाराज को, समस्त आलवारहरू को, समस्त पूर्वाचार्यहरू को, समस्त आचार्य वृंद को, श्रीमन्नारायण रामानुजीय स्वामी जी महाराज को, धनुर्मास महोत्सव को, जगतजननी गोदा आमा को, तिरुप्पावै दिव्य ग्रंथ को, संपूर्ण भक्त भागवत वृंद को जय जय श्रीमन्नारायण, जय जय श्री गोदारंग, जय जय श्री राधे श्याम गोविंद। अखिल हेय प्रत्यनिक परात्पर अकारण करुणा वरुणालय भक्तवांछा कल्पतरु शरणागत वत्सल भक्तवत्सल परब्रह्म परमात्मा श्रीपति भगवान श्री लक्ष्मी नारायण श्री गोदारंगमन्नार का असीम अनुकंपाले यो धनुर्मासको अत्यन्तै पुनित उपलक्ष्यमा हामी भगवानको यो एउटा दिव्य सान्निध्यमा बसेर भगवानकै अलौकिक चर्चा हामी श्रवण गर्दैछौँ। भगवानले हामीमाथि धेरै नै ठुलो निर्हेतु कृपा वर्षाइबक्सेको छ। हामी जति पनि यहाँ आउन सक्छौँ भने भगवानको सन्निधिमा यो भगवानको सङ्कल्पले नै सम्भव भएको हो। भगवानको सङ्कल्प बिना कुनै पनि कार्य हुनै सक्दैन। भगवानको सन्निधिसम्म जानलाई, आचार्य ज्ञानीहरूको सन्निधिसम्म जानलाई भगवानको सङ्कल्प आवश्यक पर्छ, भगवानको सङ्कल्प चाहिन्छ। यो सानोतिनो चान्चुने पुण्यले त सम्भवै हुँदैन। यो धेरै ठुलो पुण्यको उदय, पुण्य त के गर्न सक्छ जीवात्माले, पुण्य बढ्नै सक्दैन, परन्तु भगवानको एउटा निर्हेतुक भन्ने एउटा कृपा हुन्छ।
भगवानको त्यो सबैभन्दा ठुलो गुण हो। भगवानका असङ्ख्य गुणहरूमध्येमा सर्वाधिक उत्कृष्ट गुण भनेको निर्हेतुक कृपा गर्ने, निर्हेतुक कृपालु। निर्हेतुक भनेको कुनै कारण बिना नै भगवानले कृपा गर्नुहुन्छ, जसलाई अहेतुकी कृपा पनि भनिन्छ। हेतु भनेको कारण हो, त्यो कारण बिनाको कृपा निर्हेतुक कृपा। त्यस्तो भगवानको निर्हेतुक कृपाले नै हामी सबैलाई यो भगवानको सान्निध्य प्राप्त भयो। भगवानको सान्निध्य त प्राय प्राप्त हुन्छ नै। हेर्नु, भगवानको सान्निध्यभन्दा भागवतको सान्निध्य, आचार्यको सान्निध्य, ज्ञानी महापुरुषको सान्निध्य अत्यन्तै दुर्लभ हुन्छ। भगवान त कहाँ हुनुहुन्न र? भगवान सर्वत्र हुनुहुन्छ। सर्वत्र समदर्शिना भनेको छ। समदर्शीहरूको लागि त भगवान सर्वत्र हुनुहुन्छ, कण कणमा, अणु अणुमा हुनुहुन्छ। हामी चाहे जहाँ बसौँ त्यहीँ प्रभु हुनुहुन्छ, त्यहीँ नै प्रभुको दर्शन मिल्छ, देख्न सके। घरमा पनि प्रभु हुनुहुन्छ, हामी बजारमा जाउँ बजारमै ईश्वर हुनुहुन्छ, जङ्गलमा जङ्गलमै ईश्वर हुनुहुन्छ। कहाँ ईश्वर? पानीमा ईश्वर हुनुहुन्छ, कहाँ हुनुहुन्न ईश्वर? कण कणमा, अणु अणुभित्र प्रभु अन्तर्यामी रूपले प्रवेश गरेर बस्नुहुन्छ। विष प्रवेश अने धातुले विष्णु भन्छ। विष्णु भनेको नै त्यो अन्तर्यामी हो। अन्तर्यामी रूपले प्रवेश गर्ने, कण कणमा, अणु अणुमा प्रवेश गरेर बस्ने शक्ति केवल विष्णुमा मात्रै छ। त्यसैले अन्तर्यामी नारायण भगवान विष्णु नै हुनुहुन्छ। हामी भित्र पनि बस्नुहुन्छ भगवान अन्तर्यामी रूपले, प्रत्येक आत्माभित्र विराजमान हुनुहुन्छ। आत्माभित्र पनि परमात्मा हुनुहुन्छ। त्यसैले आत्मा भनेको शरीर हो भगवानको। त्यसैले वेदान्तले बताउँछ घटक श्रुतिले, यस्यात्मा शरीरम भनेर। यस्य आत्मा शरीरम, आत्मा चाहिँ जसको शरीर हो, जीवात्मा जो आत्मा हुन्छ त्यो आत्मा जसको शरीर हो भनेपछि आत्मा शरीर भइसकेपछि त्यो भित्र बस्ने अर्को आत्मा भनेको परमात्मा हुनुहुन्छ, भगवान श्रीमन्नारायण। आत्माभित्र प्रवेश गरेर प्रेरणा गर्नुहुन्छ जगतलाई, नियमन गर्नुहुन्छ, शासन गर्नुहुन्छ जगतलाई। त्यसैले शासक भनेको भगवान मात्र हो, एउटा नारायण। आकाश जस्तै भगवान व्यापक हुनुहुन्छ, परन्तु आकाशभन्दा भिन्न हुनुहुन्छ, आकाशभन्दा विलक्षण हुनुहुन्छ। आकाश जस्तै व्यापक, त्यसैले विश्व भगवान विश्वम विष्णुर्वशत्कारो। विश्व आकाश जस्तै व्यापक भएको हुनाले, विश्व समग्र भएको हुनाले विश्व। अनि आकाशभन्दा फेरि विलक्षण किन? आकाश व्यापक त छ, परन्तु शासन गर्न सक्दैन आकाश। आकाशमा शासकत्व छैन, त्यो जड हो आकाश, चेतन होइन। परन्तु प्रभु व्यापक हुनुहुन्छ र शासक पनि हुनुहुन्छ, परम चेतन हुनुहुन्छ। त्यसैले आकाशभन्दा पनि विलक्षण। हुन त भगवान केवल आकाश पनि भगवानकै नाम हो। त्यो भगवानको आकाश नाम किन पर्यो भन्दा आकाश जस्तै व्यापक भएको हुनाले भगवानको नाम पनि आकाश हो। त्यस्ता प्रभुको यो सान्निध्य त हामीलाई जहाँ पनि मिल्छ। यो मन्दिरमा मात्रै भगवान हुनुहुन्छ भन्ने होइन। मन्दिरमा सर्वसुलभ भगवान अर्चा विग्रह यहाँ विराजमान हुनुहुन्छ। सबैको नयनका विषय हुनुहुन्छ, सबैले देख्न सकिने, फिल गर्न सकिने, हेर्न सकिने, छुन पनि सकिने सर्वसुलभ अर्चा विग्रह। त्यसैले त मन्दिर जाने हो। भगवान अति सुलभ हुनुहुन्छ, सर्वसुलभ हुनुहुन्छ। मूर्तिको रूपमा, विग्रहको रूपमा देखिनुहुन्छ, आँखाले अनुभव गर्न पाइन्छ भगवानको। त्यसैले मन्दिर जाने हो। एउटा यो चाहिँ सामान्य अर्थ हो। हेर्नुहोस्, यो मन्दिरमा जाने यो जुन गति हुन्छ, जुन जाने कार्य हुन्छ, यो सामान्य कार्य हो। भगवानको दर्शन गर्न मन्दिरमा जान्छु, यो भावनाले मन्दिर जानु एउटा सामान्य भावना हो। सामान्य त्यो गमन हो, मन्दिरको गमन। विशेष भावना के हुन्छ भन्दा मन्दिरमा भागवतहरू आउनुहुन्छ, भागवत बस्नुहुन्छ मन्दिरमा। त्यहाँ अर्चकहरू बस्नुहुन्छ, भगवानका अन्तरङ्ग सेवकहरू बस्नुहुन्छ। उहाँसँग वार्तालाप गर्नेछु, उहाँहरूसँग म मिल्नेछु। यो विशेष गमन हो, यो विशेष भावना हो, सर्वोत्कृष्ट भावना हो। मन्दिरमा गइसकेपछि केही न केही श्रवण गर्न पाइन्छ, त्यो विशेष कुरा हो, त्यो नै मेन चिज हो। त्यसैले वास्तवमा भागवतको सान्निध्य पनि मन्दिरमै पाइने हुनाले नै हामी मन्दिर गएका हौँ। भक्तवत्सल भगवानको, किनभने भगवत सन्निधिभन्दा भागवत सन्निधि अत्यन्तै दुर्लभ हुन्छ र सबैभन्दा महत्त्वपूर्ण हुन्छ, सबैभन्दा उत्कृष्ट हुन्छ भागवतको सन्निधि। त्यो भागवतको सान्निध्य अति नै दुर्लभ। कसरी? भगवान त सर्वत्र हुनुहुन्छ, सर्वत्र दर्शन गर्न सकिन्छ। भागवत सर्वत्र दर्शन गर्न पाइँदैन, विशेष ठाउँमै जानुपर्छ। त्यसैले शास्त्रकारले के भन्नुहुन्छ भने सुदूरमपि गन्तव्यं यत्र भागवता स्थिताः प्रयत्नेनापि द्रष्टव्या यत्र सन्निहितो हरिः भन्नुहुन्छ।
सुदूरम अपि गन्तव्यम यत्र भागवता स्थिताः, टाढै भए पनि धेरै टाढा भए पनि जानु, गन्तव्यम जानु, यत्र भागवता स्थिताः, जहाँ भागवत बस्नुहुन्छ टाढै भए पनि जानु। किन जानु? गएर के गर्नु? प्रयत्नेनापि द्रष्टव्य, प्रयत्नपूर्वक त्यस्ता भागवतको दर्शन गर्नु होइन। कष्ट सहेर भए पनि जानु, खर्च गरेर भए पनि जानु र त्यस्ता भागवतको दर्शन गर्नु। किन भागवतको दर्शन गर्नु? यत्र सन्निहितो हरि, भगवान् हरि त्यहीँ बस्नुहुन्छ, भक्तको बिचमा बस्नुहुन्छ भगवान् हरि, विशेष रूपले त्यहाँ विराजमान हुनुहुन्छ। त्यसैले भगवत प्राप्तिको लागि नै भागवतको गोष्ठीमा जाने हो, भागवतको सान्निध्यमा जाने हो। भागवतको प्राप्ति नै भगवानको प्राप्ति हो। बस भगवत भक्तिको अन्तिम सीमा भनेको भागवतको प्रेम हो, वैष्णवजनहरूको प्रेम हो। आहा, एउटा साह्रै सुन्दर प्रसङ्ग आउँछ। नन्जियर नाम गरेका एक स्वामी हुनुहुन्थ्यो, नन्जियर स्वामीजी। वेदान्ती स्वामीजी जसलाई नन्जियर नाम राख्नु भएको थियो। नन्जियर भनेको हाम्रो जियर, आफ्नो जियर। पराशर भट्ट स्वामीजीका शिष्य हुनुहुन्थ्यो। पराशर स्वामीजीले त्यो नाम दिनुभएको थियो, वेदान्ती नाम दिनुभयो। अनि नन्जियर त्यहाँको भाषामा, द्रविड भाषामा नन्जियर, त्रिदण्डी हुनुहुन्थ्यो, जियर हुनुहुन्थ्यो। उहाँसँग एकजना अर्का जियर आउनुभएछ। अर्का जियर आएर उहाँले सोध्नुभयो, प्रभु भगवान् मलाई हे प्रभु मलाई भगवानमा मनै लागेन, मलाई भगवत प्रीति हुँदै हुँदैन, के भएको त्यस्तो भनेर सोध्नु भएछ। मैले के गर्ने होला, मलाई त जीवनमा ठुलो अनर्थ हुने भयो, यत्रो जियर भयो परन्तु भगवानमा मनै छैन, त्यस्तो भन्नुभयो। अनि नन्जियर स्वामीले भन्नुभयो, ओहो हजुरले के भनिबक्सेको यस्तो, हजुरलाई पनि प्रीति हुँदैन, हजुर जस्तो ज्ञानीलाई पनि भगवत प्रीति हुँदैन, त्यो हुनसक्छ? त्यो हुनै सक्दैन। हजुरलाई परम प्रीति छ, चरम प्रीति छ, हजुरलाई त्यस्तो लागेको मात्रै हो भन्नुभयो नन्जियर स्वामीले। फेरि उहाँले अर्का जियर स्वामीले भन्नुभयो, होइन प्रभु होइन, मलाई भगवानमा प्रेम भएकै छैन, मलाई भगवानमा मन लागेको छैन, प्रीति भएको छैन। यदि भगवानमा मन लागेको थियो भने त भागवतमा अत्यन्त प्रीति हुनुपर्ने हो, मलाई त्यो हुन सकेकै छैन। भागवत देख्दाखेरि गदगद हुनुपर्ने हो, त्यो हुन सकेकै छैन। त्यसैले नै मलाई भगवानमा मन लागेकै छैन, यस्तो भन्नुहुन्थ्यो उहाँले। वास्तवमा भगवानको प्रीतिको, भगवत प्रीतिको पराकाष्ठा भनेको भागवत प्रीति हो। भगवानका भक्त वैष्णवहरूमा प्रीति भयो भने, वैष्णवजनहरूमा मन लाग्यो भने बस भगवानमा मन लागेको त्यही नै हो, त्यही नै हो भगवानमा मन लागेको। भगवानमा होइन राम्ररी मन लागेछ भन्ने त्यतिखेर प्रमाणित हुन्छ। हेर्नु, बस त्यही भागवतको सान्निध्यको गान गर्नुभएको छ गोदामाजीले तिरुप्पावैमा। भागवतको सान्निध्य, त्यही भागवतको सान्निध्य प्राप्त गर्नको लागि सबलाई जगाउनु हुँदैछ, घर घरमा गएर गोपीहरूलाई जगाउनु हुँदैछ। गोपीभन्दा बढेर अरू को भागवत हुनसक्छ जगतमा? जगतमा गोपीभन्दा बढेर अर्को भागवत हुनै सक्दैन। गोपीको रूपमा परम ज्ञानी सन्त महापुरुषहरूलाई जगाउनु हुँदैछ गोदामाजीले। भागवत परम भागवत आलवार कोटीका भागवतहरूलाई जगाउनु हुँदैछ। किन जगाउनु भयो? त्यही भागवत सान्निध्यको लागि होइन। भागवत सान्निध्य नै परम त्यो तीर्थ स्नान हो। आचार्य भागवतको उपदेश नै त्यही नै तीर्थ स्नान हो। त्यो नै सबैभन्दा ठुलो व्रत हो। त्यही व्रत हामीलाई सिकाउनु भयो र हामी पनि त्यही व्रत गर्दैछौँ यो धनुर्मासमा। धनुर्मासको व्रत भनेको नै त्यही नै हो। भागवतको गोष्ठी, भागवतको सान्निध्य, भागवत सान्निध्य रूपी गोष्ठी व्रत, भागवत सान्निध्य रूपी व्रत, भागवत गोष्ठी रूपी व्रत। भागवत गोष्ठीमा भगवत चर्चा गर्ने व्रत, आचार्यबाट ज्ञानीहरूबाट सदुपदेश श्रवण गर्ने व्रत। त्यो उपदेशबाट के हुन्छ? स्वरूपको ज्ञान हुन्छ। स्वरूपको ज्ञान हुनु नै सबभन्दा ठुलो व्रत हो कि होइन? सबभन्दा ठुलो व्रत भनेको स्वरूपको ज्ञान हो। आफ्नो स्वरूपको ज्ञान, आफूलाई चिन्नु, आत्मालाई चिन्नु, मेरो स्वरूप वास्तव त्यो जान्नु नै वास्तवमा सबभन्दा ठुलो व्रत। त्यही व्रत गराउनु हो गोदामाजीले, सबलाई जगाए, भागवतलाई जगाए होइन। हेर्नु, 6औं गाथाबाट परम भागवतहरूलाई, गोपीहरूलाई जगाउने क्रम सुरु गर्नुभयो गोदामाजीले। प्रत्येक गाथामा विलक्षण गोपीहरूलाई जगाउनुहुन्छ।
विलक्षण ज्ञानीहरूलाई जगाउनुहुन्छ। 10 जना आलवारलाई जगाउनु भयो, 10वटी गोपीलाई जगाउनु भयो। ब्रजमा 10वटी मात्रै गोपी थिएन, 5 लाख घर थिए अरे। प्रत्येक घरबाट एक गोपी जाग्नुहुन्छ, एक गोपीलाई जगाउनुहुन्छ गोदामाजीले। अब 5 लाखलाई जगाउने थाल्ने हो भने त यो तिरुपावै कति ठुलो हुन्थ्यो होला। त्यसैले व्याख्याकारले भन्नुहुन्छ 10वटी जगाएको गोदामाजीले 5 लाखलाई नै हो, 5 लाख गोपीलाई नै हो। आफू गोपी बनेर 5 लाख गोपीलाई नै जगाएको हो, परन्तु यो 10वटाले नै 5 लाख गोपीलाई जगाएको बुझ्नु भनेर व्याख्याकारले लेख्नुहुन्छ। कति सुन्दर छ, कति प्रसन्न, कति सुन्दर छ, कति मिठो छ। न कुनै पुराणमा पाइन्छ, न कुनै इतिहासमा पाइन्छ, न कुनै अन्यत्र कुनै शास्त्र ग्रन्थमा पाइन्छ। यो भाव हो नि त, भावना हो। बाहिरकै गोपी जानुहुन्छ, गएर हल्ला मचाउँदै जानुहुन्छ, उठाउनुहुन्छ। त्यो उठाउने क्रममा बाहिरबाट केही बाणी प्रहार गर्नुहुन्छ, बाणी रूपी बाण, बाघ रूपी बाण प्रहार गर्नुहुन्छ, केही घोच्ने दुख्ने शब्द प्रयोग गर्नुहुन्छ, परन्तु त्यो अत्यन्त प्रेमले बोलेको प्रेमको बाण हो। त्यो प्रेमको बाण हो। त्यो प्रेमको घाउ पनि असाध्यै मिठो हुन्छ। भक्तवत्सल भगवानको प्रेमले घोचेको बाण कति मिठो, कति सुख छ त्यसमा, चरम सुख, चरम। भित्रकी गोपीले सुन्नुहुन्छ, बाहिरकी गोपीले प्रहार गरेको त्यो बाघ बाण, बाणी रूपी प्रहार, त्यो भित्रकी गोपीलाई कति आनन्द आउँछ, कति गदगद भएर भित्रकी गोपीले पनि प्रत्युत्तरमा त्यस्तै बाण प्रहार गर्नुहुन्छ, बाण प्रहार गर्नुहुन्छ। बाहिरकी गोपीलाई पनि त्यस्तै आनन्द आउँछ। यसरी वार्तालाप हुन्छ भित्र बाहिर गोपीहरूमा, अनि उठ्नुहुन्छ, अनि त्यो भागवत गोष्ठीमा सम्मिलित हुनुहुन्छ है। शास्त्रको जुन वास्तविक रहस्य हो नि, वास्तविक रहस्य जुन हो भागवतको, अन्य पुराणको, विष्णु पुराण आदि सात्विक ग्रन्थहरूको जुन मर्म हो, त्यो मर्म 30वटा गाथामा गोदामाजीले दिनुभएको छ। बस भगवान आचार्य भागवत, त्यहाँभन्दा अर्को केही छँदै छैन। त्यही नै व्रत हो, त्यही नै तीर्थ हो। आज हामी 10औं गाथामा प्रवेश गर्दैछौँ। 10 दिन बितिसक्यो धनुर्मासको। यो धनुर्मास भन्ने यो मासै यस्तो हो, सुरु हुन्छ, धनुर्मास आउने हो भने एउटा आनन्द, एउटा उमङ्ग सुरु हुन्छ। अनि उमङ्गका साथसाथमा धनुर्मास पनि सुरु हुन्छ पुष 1 गतेबाट। अनि यसरी भगवत चर्चा हुँदै जान्छ। कसरी सकिन्छ त्यो महिना थाहा नै हुँदैन, पत्तै हुँदैन। प्रत्येक वर्षको अनुभव हो, यस्तै अनुभव हुन्छ। कहिले कहाँ गएर त्यो श्रवण गर्ने अथवा भन्ने अवसर भगवानले दिनुहुन्छ, कहिले कहाँ गएर, परन्तु बित्छ, एकदम चुड्की भरमा बित्छ। यो नै परमानन्द हो, यो नै सुख हो, यो नै स्वर्ग हो। आज स्वर्गको बारेमा चर्चा गर्नु हुँदैछ गोदामाजीले। स्वर्ग भनेको के हो? यो नै स्वर्ग हो। अर्को स्वर्ग हाम्रो लागि पनि, अर्को स्वर्गको अस्तित्व त छ, जहाँ इन्द्र नाम गरेका राजा छन्, पुरन्दर नाम गरेका राजा छन्। अहिले यहाँ पुण्य कमाएर त्यहाँ गइन्छ, परन्तु त्यो स्वर्ग मोक्षको लागि होइन, वैष्णवजनको लागि त्यो मोक्ष, त्यो स्वर्ग होइन। हाम्रो लागि स्वर्ग भनेको यही हो। स्वर्ग भनेको सुखवाची शब्द हो। हामीलाई सुख यही छ, यही नै सुख हो हाम्रो लागि। भगवान आचार्य र भागवत रूपी स्वर्ग नै हाम्रो लागि वास्तविक स्वर्ग। आउनुहोस्, सबैलाई स्वागत छ। हामी 10औं गाथामा प्रवेश गरौँ। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरसिद्धमध्यापयन्ति शोचिष्ठायां स्रजिनि गलितं या बलात्कृत्य भुङ्क्ते गोदा तस्यै नम इदमिदं भूय एवास्तु भूय नोत्तुच्चुवरगं पुण्यं मानाय मातमं तारारो वासतिर्वादा नात्ततोडाय मुनिनारायण नम्माल पुत्त परितरुं पुण्यनाल पंडुअरुणाल पुत्त तिम्बाय वृंद कुंभकर्णं तोत्तमुनके पेरुं तुयतां तंदानो आत्तानंदरुडयाय अरुंगलमे तित्तमाय बंदों तिरवेलो रिम्बाबाय। के भन्नुभयो त आजको गाथामा गोदामाजीले? के भन्दै जगाउनु भयो आजकी गोपीलाई? नो तु चुबरगम ओ इन्द्र मानाय,
नोतु चुबारगम पुगिन्द्र अम्मा नाय हे आमा भन्नुहुन्छ। हे माता, एकदम व्यङ्ग्य प्रहार गर्नुहुँदैछ, मिठो व्यङ्ग्य, अत्यन्त स्वादिष्ट व्यङ्ग्य। हे आमा, नोतु अनुष्ठान गरिसकेर चुबारगम, चुबारगा भनेको स्वर्ग, चुबारगा भनेको स्वर्ग, संस्कृतमा स्वर्ग हुन्छ। त्यही भाषा उता गएर द्रविडमा गएर अलिकति अपभ्रंश भएर चुबारगा स्वर्ग, चुबारगम पुगेन्द्र मानाय, अनुष्ठान गरिसकेर स्वर्ग प्रवेश गरिसक्यो हो। स्वर्ग प्राप्तिको लागि अनुष्ठान गरिसकेकी हे गोपी। मातामम तारारो, वाणी पनि खोल्दिनौ, वासल तिरबाधा, खिड्की त खोलेनौ, ढोका त खोलेनौ, वाणी पनि खोल्दिनौ, वाणी केही बोल्दिनौ। नात तोडाय मुडी नारायणन, नम्माल पोत्ता परितरुम पुण्यनाल। नात तोडाय मुडी नारायणन, तुलसीको अलङ्कारले शिरलाई अलङ्कृत गर्ने नारायण, तुलसीको मुकुट लगाउने भगवान नारायणले हामीलाई व्रतको परिकर दिनुहुन्छ, व्रतमा चाहिने इच्छित वस्तुहरू दिनुहुन्छ नारायण भगवानले। त्यस्ता नारायण भगवानले नै रामको रूपमा अवतार लिनु भएको थियो। पण्डु अरुणाल कुत्ततिन वाय वृन्द कुम्भकर्णम, रामको रूपमा अवतार लिनु भएको थियो र त्यो कुम्भकर्णलाई मृत्युको मुखमा पुर्याइदिनु भएको थियो। कुत्ततिन वाय वृन्द कुम्भकर्णम, मृत्युको मुखमा, वाय भनेको मुख, मृत्युको मुखमा प्रवेश गराइदिनु भएको थियो भगवानले, अथवा मृत्युको मुखमा गएको थियो कुम्भकर्ण। तोतुम उनके पेरुन्तुयो ताम तन्दानो, त्यो मर्ने बेलामा आफ्नो निन्द्रा तिमीलाई दिएर गयो कि क्या हो, पराजित भयो, तिमीसँग पराजित भएछ र मर्ने बेलामा निन्द्रा तिमीलाई दिएर गएछ। आत्ता आनन्द लुडाए अरुन्दलमे त्यत्तमाय बन्धम तेरा बेलो रेम्बाबाय, हे अत्यन्तै व्यामोहवती, अत्यन्त प्रेमी, व्यामोहवती प्रेमी, हे अत्यन्त प्रेमी गोपिका। अरुन्दलमे, हे अत्यन्त सुन्दर आभूषणले युक्त हे गोपी। त्यत्तमाय बन्धम तेरा बेलो रेम्बाबाय, प्रसन्न भएर आउनु, प्रसन्न भएर आएर ढोका खोलिदिनु रे भन्नु। नेपाली हामी सरसर्ती श्रवण गऱ्यौँ। अब हामी अलिकति व्याख्या श्रवण गर्नेछौँ। त्यस पछाडि अन्तिममा स्वाध्याय स्वापदेश। यहाँ अम्मा नाय भन्नुहुन्छ। अम्मा नाय भनेको आमा भनेको, हे माता भनेको व्यङ्ग्यात्मक शैलीमा बोल्नु हुँदैछ, छेड हान्नुहुँदैछ बाहिरबाट। हे आमा उठ न, मेरी आमा उठ, उठ छिटो उठ मेरी आमा, होइन उठिदेऊ मेरी आमा, उठिदेऊ। साह्रै सुन्दर बानी प्रहार गर्नुहुन्छ बाहिरबाट, मिठो बानी प्रहार गर्नुहुन्छ। अलिकति कटु जस्तो लाग्छ, परन्तु अत्यन्त मिठो कटु। कस्तो होला? मिठो तितो चाहिँ तितो, तर मिठो तितो होइन, मिठो तितो। त्यस्तो बानी प्रहार गर्नुहुन्छ। अम्मा नाय, आमा उठ्नु बाहिर, आउनु। ओहो, अनुष्ठान गरेर स्वर्ग जितिसकेकी अथवा स्वर्ग प्राप्तिको लागि अनुष्ठान गरिसकेकी। यहाँ दुई प्रकारको यहाँ भावना छ बाहिरबाट बोल्ने गोपीहरूको अथवा गोदामेजीको। दुई अभिप्रायले यसरी व्यङ्ग्य गर्नु हुँदैछ। दुई अभिप्राय, एउटा बाहिरी अभिप्राय छ, एउटा भित्री अभिप्राय छ। भित्री एउटा अभिप्राय गम्भीर अभिप्राय छ, एउटा बाहिरी अभिप्राय छ। बाहिरी अभिप्राय भनेको व्यङ्ग्यात्मक शैलीमा बोल्नु हुँदैछ। ओहो, तिमीले त अनुष्ठान गरिसक्यौ हो कि, अनुष्ठान गरिसकेर हामी जुन व्रत गर्दैछौँ त्यो व्रतभन्दा अर्कै कुनै स्वर्ग प्राप्तिको लागि होइन, अर्कै योभन्दा ठुलो स्वर्ग प्राप्तिको लागि व्रत गरिसकेर अनि ढुक्क भएर सुतेकी तिमी है। नोतु चिवरगम पुगेन्द्र अम्मा नाय। हामीले जुन सल्लाह गरेका थियौँ यो व्रत गर्ने, त्यो व्रतभन्दा अर्कै भिन्न अलि ठुलो फल प्राप्त हुने, स्वर्ग प्राप्त हुने त्यस्तो अनुष्ठान गरिसकेर तिमी एकदम निर्भय भएर, कृत्य भएर
सिद्ध बनेर तिमी सुते हैन। यो एउटा व्यङ्ग्यात्मक बाहिरी भाव हो। त्यो भाव पनि प्रकट गर्नुभएको बाहिरी भाव। त्यो सुनेर हैन अलिकति दुःख नि त, दुख्छ नि त हैन, मलाई यसो भन्यो भनेर अनि उठ्छिन् कि भनेर। हेर्नु अर्को भित्री भाव के हो? भित्री भाव के हो? अब यो गाथामा प्राय स्वापदेश नै छ सबै। हामी सबै एकैचोटि स्वापदेशको रूपमा पनि हामी श्रवण गर्दै जान्छौँ। अब अनुष्ठान गरिसकेको भनेको के हो? एक ज्ञानीलाई जगाउनु हुँदैछ, ज्ञानी महापुरुषलाई जगाउनु हुँदैछ गोपीको रूप। गोपीहरूले पनि सारा अनुष्ठान गरिसक्नु भएकै हो नि हैन। सारा यज्ञ अनुष्ठान जति सबै गरिसक्नु भएको गोपीले किन कृष्णलाई कृष्णमा जुन प्रीति छ गोपीहरूको, कृष्णलाई पाइसकेपछि अब कुन चाहिँ अनुष्ठान बाँकी रह्यो, कुन चाहिँ यज्ञ बाँकी रह्यो, कुन चाहिँ जप बाँकी रह्यो? कृष्णलाई पाइसकेपछि गोपी त कृष्णका अत्यन्त प्यार, त्यसैले गोपीले सब गरिसक्नु भएको छ, केही गर्नु बाँकी छैन। त्यस्तै गोपी नै गोपी कोटिका परम ज्ञानीहरूलाई जगाउनु हुँदैछ गोदामाजी। यस्ता ज्ञानी जो कृत्य कृत्य हुनुहुन्छ, धन्य धन्य हुनुहुन्छ, सबै अनुष्ठान गरिसक्नु भएको छ उहाँले। कस्तोलाई कृत्य कृत्य भनेको छ शास्त्रले, कस्तोलाई अनुष्ठान गरिसकेको भनेको छ शास्त्रले। हेर्नु आउँछ शास्त्रमा, विदु कृष्णं ब्राह्मणास् तत्त्वतो ये तेषां राजन् सर्वयज्ञ समाप्ताः। हे राजन, जो ब्राह्मणले कृष्णलाई जानिसके नि, जो ब्राह्मणहरूले कृष्णलाई जाने उहाँहरूले सबै सर्वयज्ञ समाप्त, उहाँहरूले सबै प्रकारको यज्ञ समाप्त गरिसक्नुभयो, सबै प्रकारको यज्ञ गरिसक्नुभयो। ब्राह्मण भनेको के हो? जातिको ब्राह्मण भने हो यो होइन। जातिको ब्राह्मणले मात्रै जान्ने हो कृष्णलाई? न, त्यस्तो होइन, त्यस्तो अर्थ हुँदैन। ब्राह्मण भनेको ज्ञानी भनेको, ज्ञानी जुन ज्ञानीले कृष्णलाई जानिसकेका छन्। द्याट मिन्स कृष्णलाई जान्नु नै ब्राह्मण बन्नु हो। भक्तवत्सल भगवानको कृष्णलाई जान्नु नै, भगवानलाई जान्नु नै वास्तविक ब्राह्मण बन्नु। खास अर्थमा स्वापदेशमा जातिको ब्राह्मण त अन्यपदेश हो। जातिको ब्राह्मण अन्यपदेश हो, बाहिरी सर्फेसको त्यो अर्थ हो ब्राह्मण। गम्भीर अर्थमा, भित्री अर्थमा ब्राह्मण भनेको भगवानलाई जान्नु नै ब्राह्मण बन्नु। त्यसैले जसले भगवान कृष्णलाई जानिसक्नुभयो, उहाँ ब्राह्मणहरूले है गर्नुपर्ने कार्य सबै गरिसक्नुभयो, यज्ञ गरिसक्नुभयो, यज्ञ गरिसक्नु भएको हो उहाँ समाप्त। फेरि महाभारतमै आउँछ, प्रायो य कृतकृत्यत्वान् मृत्युरुद्युजते जनः कृत्यकृत्या प्रतीक्षन्ते मृत्यु प्रियमेवातिथिम्। प्राय पापीहरू मात्रै मृत्युदेखि डराउने हो। मृत्युदेखि को डराउँछ? पापीहरू धेरै डराउँछन् मृत्युदेखि। कृत्य वैष्णवजनहरू त मृत्युलाई पर्खेर बस्नुहुन्छ, अतिथिलाई पर्खेर जस्तो पर्खेर बस्नुहुन्छ। प्यारो प्रिय अतिथिलाई, अति नै प्यारो अतिथि आउँदैछ अरे भन्ने सुनेपछि दिनरात एकदम उत्कण्ठित भएर पर्खेर बसिन्छ, कहिले आउँछन् कहिले आउँछन् कहिले आउँछन्। त्यस्तै मृत्यु पनि वैष्णवजनहरूको लागि, भगवानका भक्तहरूको लागि अत्यन्त प्यारो अतिथि हो, पाहुना हो। पाहुनालाई पर्खेर बस्नुहुन्छ वैष्णवजनहरूले। त्यो मृत्यु रूपी पाहुना कहिले आउँछ र मलाई मेरो प्रियतमसँग मिलाइदिन्छ वा, त्यसरी पर्खेर बस्नुहुन्छ कृत्यकृत्यहरूले। कृत्यकृत्य भनेको बस भगवानका भइसक्नु भएको, जो भगवानको बनिसक्नु भएको छ, जो शरणागत हुनुहुन्छ उहाँहरू कृत्यकृत्य हुनुहुन्छ। कृत्यकृत्यको अर्थ के हो? गर्नुपर्ने काम गरिसकेको कृत्यकृत्य, कुनै बाँकी छैन गर्न हो। यो भित्री अर्थ यो भन्नु हुँदैछ गोदामाजीले स्वापदेशमा। त्यस्ता महापुरुषलाई जगाउनु हुँदैछ, गर्नुपर्ने काम गरिसक्नु भएको। किन? भगवानलाई पाइसक्नु भएको, भगवानको बनिसक्नु भएको, भगवानका ज्ञानी, भगवानको सम्बन्धको बोध भइसकेका त्यस्ता ज्ञानी। साध्योपायलाई स्वीकारिसक्नु भएको, सिद्धोपायलाई, साध्योपाय छोडेर सिद्धोपाय भनेको भगवान, सिद्धोपायलाई वर्ण गरिसक्नु भएको, सिद्धोपायलाई अङ्गीकार गरिसक्नु भएका त्यस्ता महापुरुषलाई जगाउनु हुँदैछ। कृत्यकृत्य गर्नुपर्ने अनुष्ठान गरिसकेर अब स्वर्ग भनेको के हो? स्वर्ग प्राप्तिको लागि भनेको चुबारा गर्नु। स्वर्ग प्राप्तिको लागि स्वर्ग भनेको के हो? स्वर्ग भनेको भगवान मात्रै हुनुहुन्छ। स्वर्ग भनेको भगवान नै हुनुहुन्छ।
किनभने स्वर्ग सुखवाची शब्द होइन, स्वर्ग सुखवाची शब्द हो। पुराणहरूमा आउँछ, कथा हामी सुन्न पाउँछौँ, स्वर्गमा धेरै सुख हुन्छ अरे, त्यहाँ अमृत पान गर्न पाइन्छ अरे। यहाँ पुण्य गर्ने र त्यो पुण्यको फल भोग्नका लागि स्वर्ग जाने शरीर छुटेपछि त्यहाँ सुख भोग्ने, स्वर्गको सुख भोग्ने अनि फेरि फर्केर यति आउने, त्यो कुनै सुख हो त? फेरि फर्केर यति आउनुपर्छ भने त्यो कुनै सुख हो? सुख होइन। वास्तविक सुख, वास्तविक स्वर्ग त्यो होइन। वास्तविक स्वर्ग भनेको त भगवान हुनुहुन्छ। भगवानलाई पाइसकेपछि त्यो सुख कहिल्यै सकिँदैन, फेरि फर्केर आउनु पर्दैन, त्यो सुख पो सुख त। त्यसैले स्वर्ग भनेको भगवान नै हुनुहुन्छ। भगवान यो कसले बतायो? यो कसले बतायो भगवान नै स्वर्ग हुन्छ भन्ने कुरो कसले बतायो? सीता आमाले बताउनु भएको छ रामायणमा, वाल्मीकि रामायण। सीता आमाले जब भगवान वनवास जानलाई तयार हुनुभयो एक्लै, सीता आउनुहुन्छ, प्रार्थना गर्नुहुन्छ, प्रभु म हजुर बिना कसरी बस्न सक्छु, म पनि हजुरको साथमा जान्छु। भगवान मान्नुहुन्न, पहिला त सुरुमा मान्नुहुन्न, यहीँ बस्नुपर्छ तिमीले, माता पिताको सेवा गर्नुपर्छ। मलाई पो पिताजीले वनवास जाने आज्ञा दिएको हो त, तिमीलाई होइन। त्यसैले मैले गरेको कर्म मैले भोग्नुपर्छ, मलाई दिएको आज्ञा यो कर्मको फल हो, त्यसैले म जान्छु, तिमी बस भनेर यसरी धेरै नै भगवानले सीता आमालाई त्यहाँ आश्वासित गराउनुहुन्छ बस्नको लागि, परन्तु मान्नुहुन्न। के भन्नुहुन्छ? न हे प्रभु, म हजुर बिना रहन सक्दिनँ, हजुर जहाँ बस्नुहुन्छ त्यहाँ मेरो लागि स्वर्ग हो। वनको मलाई दुःख, जङ्गलको दुःखको मलाई वर्णन गर्नु पर्दैन, दुःखको भय देखाउनु पर्दैन। हजुरसँगै हजुरको साथ पाइसकेपछि मलाई त्यो जुनसुकै स्थान होस् त्यो स्थान मेरो लागि स्वर्ग हुन्छ। म कसरी दुःख पाउँछु? के भन्नुहुन्छ? यस्त्वया सह स्वर्गो निरयो यस्त्वया बिना। हे प्रभु, हजुरको साथ नै मेरो लागि स्वर्ग हो र हजुरको विरह, हजुरको वियोग नै मेरो लागि के हो? नरक। यस्त्वया बिना, तपाईँ बिनाको जिन्दगी र तपाईँ बिनाको स्थान, त्यो अयोध्या किन नहोस् मेरो लागि नरक हो। त्यसैले स्वर्ग भनेको भगवान हुनुहुन्छ। सीता आमाले भन्नुभएको स्वर्ग भनेको राम हुनुहुन्छ, स्वर्ग भनेको कृष्ण हुनुहुन्छ, नारायण हुनुहुन्छ। स्वर्ग वास्तविक सुख जहाँ हुन्छ। त्यस पछाडि माता ममतारारो वासोतिर्वादा, मातामम तारारो वासोतिर्वादा। वासोतिर्वादा, ढोका त खोलिदिनौ, ढोका त खोलेनौ, मातामम तारारो, वाणी पनि खोलिदिनौ, आवाज पनि दिनौ, मुख पनि खोलिदिनौ। कमसेकम शयनबाट नै, शैयाबाट नै, पलङबाट नै कमसेकम वाणी त खोल्न सकिन्छ नि। आवाज दिएर हामीलाई, आवाजद्वारा पनि हामीलाई कृपा गरिदिनौ तिमी। म उठिहालेँ गोपी हो, म उठ्छु अब भनेर यति पनि भन्न सक्दैनौ तिमी। मातामम तारा, हेर्नु यसको अर्थ के हो? आवाज पनि निकाल्न नसक्नुको अर्थ के हो? यस्ता ज्ञानी जो भगवानको गुणमा यसरी डुब्नु भएको छ, भगवत गुण अनुभव गरेर यसरी डुब्नु भएको छ, उहाँको वाणी निस्किँदैन, वाणी गद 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 हुन्छ, वाणी बाहिर प्रकट हुनै सक्दैन, त्यसैले बोल्न सक्नुहुन्न। भक्तवत्सल भगवानको सीता आमालाई त्यस्तै भएको थियो। लङ्कामा अशोक वाटिकामा कैदी बनेर बस्नु भएको थियो आमा। 700 राक्षसीलाई नियुक्त गरेको थियो रावणले सीताको पहरेदारको लागि। ती 700 राक्षसीहरूले तर्जन भर्जन गरेर अत्यन्त कष्ट दिन्थे सीतालाई। आमाले 1 वर्षसम्म न खानुभयो, न स्नान गर्नुभयो, केही पनि गर्नु भएन, केवल बसी मात्रै रहनुभयो। के गरेर बस्नुभयो? राम चिन्तन गरेर बस्नुभयो, रामको चिन्तन गरेर बस्नुभयो, केवल यति एउटा कार्य गर्नुभयो। न त स्नान गर्नुभयो, न त भोजन गर्नुभयो, न त पानी नै पिउनुभयो, न त्यही गर्नुभयो 1 वर्षसम्म। भगवान जानुहुन्छ, भयङ्कर युद्ध हुन्छ राक्षससँग, अन्तिममा भगवानको विजय हुन्छ, रावण समाप्त हुन्छ, रावण मर्छ। त्यो सन्देश लिएर जानुहुन्छ हनुमानजी। हनुमानजीलाई पठाउनुहुन्छ भगवानले सन्देश लिएर। रामको विजय भएको, रावण मरेको खबर लिएर पठाउनुहुन्छ।
हनुमानजीलाई। गएर हनुमानजीले त्यो सबै खबर सुनाउनुहुन्छ। भगवानको विजय भएको खबर सुनाउनुहुन्छ, रावण मरेको खबर सुनाउनुहुन्छ। हो त्यतिखेर सीता आमाको दशा कस्तो हुन्छ? त्यतिखेर सीता आमाले एक शब्द पनि प्रकट गर्न सक्नुहुन्न, बोल्नै सक्नुहुन्न। धेरै बेरसम्म उहाँको बाणी अवरुद्ध हुन्छ, कि आवाज निस्किँदैन, गदगद भयो। देख्नुहुन्छ, प्रहर्षेण अवरुद्धा सा व्याजहार न किञ्चन। अत्याधिक सीमातीत खुसीले, सीमातीत आनन्दले बाणी बन्द हुन्छ, बाणी निस्किँदैन। व्याजहार न किञ्चन भनेको केही पनि बोल्न सक्नु भएन सीता आमा। धेरै बेरसम्म, धेरै बेर पछाडि अलिक स्थिति साम्य भयो अनि मात्रै बोल्नुहुन्छ हनुमानजीसँग। हनुमानजी, म तपाईँलाई के दिउँ? मसँग दिने चिज अब केही पनि छैन। तिमीले जुन सन्देश लिएर आयो, जुन खबर लिएर आयो, त्यो खबर बराबरको दिने चिज मसँग केही पनि छैन। हनुमानजी, म के दिउँ? हनुमानजीले माग्नुहुन्छ, एउटा वचन माग्नुहुन्छ। अब त्यतातिर लाग्यो भने फेरि रामायणतिर प्रवेश गरिन्छ होइन। केही बोल्न सक्नु भएन सीता आमाले। त्यस्तै गोपीलाई उठाउनु हुँदैछ, त्यस्तै ज्ञानीलाई उठाउनु हुँदैछ। ती ज्ञानी जसलाई सम्बोधन गर्नु हुँदैछ गोदामजी बाहिरबाट, भगवत अनुभवमा डुबेर, भगवत गुण रूपी समुद्रमा डुबेर यस्तो मदहोस बन्नुभएको छ, उहाँको बाणी निस्किँदैन। गद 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 मात्रै हुन्छ। त्यसैले मातामम तारा हो, बाणी पनि निकाल्दिनौ, ढोका खोल्दिनौ, किन चुपचाप बसे कि? दुई प्रकारका भक्तको दशा दुई प्रकारको हुन्छ। ढोका खोल्दिनौ भनेको भक्तको दशा दुई प्रकारको हुन्छ। एक बाहिरका गोपी जुन हुनुहुन्छ उहाँ एक प्रकारका, र भित्रका गोपी अर्को, भित्र जुन सुत्ने गोपी अर्को प्रकारको। भक्तको दशा दुई प्रकारको हुन्छ, भगवत प्रेमीको दशा दुई प्रकारको हुन्छ। हामीले सायद हिजो पनि चर्चा गऱ्यौँ, जो कि अस्तिको दिन चर्चा गरेको होइन। एक भक्त यस्ता हुनुहुन्छ भगवत प्रेमी, भगवानका गुणहरूलाई स्मरण गरेर भगवानको गुण रूपी बाणी त्यो भित्र नअटाएर बाहिर निस्किन्छ। भगवत प्रेमको बाणी हुन्छ नि, जुन बाणी, त्यो बाणी भित्र नअटाएर बाहिर निस्किन्छ कोलाहलको रूपमा। चिच्याउनुहुन्छ, नाच्नुहुन्छ, गाउनुहुन्छ, रुनुहुन्छ, विलाप गर्नुहुन्छ, अनेक चेष्टा गर्नुहुन्छ। एक कोटिका भक्त। अर्का कोटिका भक्त कस्तो हुनुहुन्छ? शास्त्रले उपनिषदले बताए अनुसार स्तब्धो स्युत तमादेशमप्राक्ष भनेर उपनिषदले बताए अनुसार स्तब्ध हुनुहुन्छ, चल्नै नसक्ने, चटपटाउनै नसक्ने, बोल्नै नसक्ने, अरे आँखै हेर्न नसक्ने स्थिति हुन्छ। त्यतिखेर त्यो अवस्था हुन्छ एक कोटिका भक्तहरूको। भगवत प्रेमले लट्ठ मदिरा पिएर होइन, अत्याधिक मदिरा पान गरेपछि त्यो उठ्न होइन, चल्न पनि सक्दैन। त्यो मदिरा पान गरेको व्यक्ति, त्यो मदिरा पान गरेको व्यक्ति, अत्याधिक मदिरा पान गरेको व्यक्ति, त्यो थोरै थोरै पिउने मात्रै हो, लरबराउँदै हिँड्ने त। बाटोमा लरबराउँदै त्यो हिँड्ने मदिरा पान गरेको व्यक्ति थोरै थोरै पिएको मात्रै हो, पिएर मात्रै त्यस्तो हुन्छ। अत्याधिक पान गरेको छ भने त्यो चटपटाउनै सक्दैन, अलिकति हल्लिन पनि सक्दैन। बस भगवानको भक्ति रूपी त्यो अत्याधिक मदिरा, भक्ति रूपी मदिरा, प्रेम रूपी मदिरा, मदिरा त मदिरा, कस्तो मदिरा? प्रेम रूपी मदिरा, भगवत प्रेम रूपी मदिरा, भगवत प्रीति रूपी मदिरा। त्यो अत्याधिक भइसकेपछि, त्यो मदिरा अत्याधिक भइसकेपछि त्यस्तो अवस्था हुन्छ, स्तब्ध हुन्छ, चटपटाउनै नसक्ने, हल्लिन नसक्ने होइन। यी दुई कोटिका भक्तहरूको दशा हुन्छ। प्रेमको, भगवत भक्तिको नशा चढिसकेपछि यो दुई प्रकारको प्रभाव हुन्छ, त्यो नशाको प्रभाव हुन्छ होइन। यहाँ बाहिरका गोपीहरू जो हुनुहुन्छ पहिलो कोटिका हुनुहुन्छ, कोलाहल बचाउने। भित्रकी गोपी जो हुनुहुन्छ दोस्रो कोटिकी गोपी हुनुहुन्छ, स्तब्ध भएर। अनि त्यही भन्नुहुन्छ, वासौतिर आधार ढोका खोल्दिनौ, त्यस्ता ज्ञानीलाई ढोका खोल्न भन्नुपर्छ। उपालम्बन दिनुहुन्छ बाहिरको गोपीले, उपालम्बन। अरे
कुम्भकर्ण पनि तिमीद्वारा पराजित भएछ नि, कुम्भकर्ण पनि तिमीद्वारा पराजित भएछ हैन। अत्याधिक सुतेको नाम हो कुम्भकर्ण। कस्तो कुम्भकर्ण कस्तो सुतेको अहिले पनि भन्दैन, सबैले भन्छ नि हैन, कस्तो सुतेको कुम्भकर्ण जस्तो। कुम्भकर्ण रावणको भाइ थियो, त्यो अत्याधिक सुत्थ्यो, माने वर्षमा एक दिन उठ्थ्यो, 6 महिना सुत्ने, फेरि एक दिन उठ्ने, फेरि 6 महिना सुत्ने। त्यो उठेको दिन उसलाई हजारौँ घडा मदिरा चाहिन्थ्यो र हजारौँ भैँसीहरू चाहिन्थ्यो, राँगाहरू चाहिन्थ्यो खानको लागि हैन। त्यस्ता पनि भगवानले एकै बाणले मोक्ष दिनुभयो। भगवान कति दयालु, एकै बाणले मोक्ष दिनुभयो कुम्भकर्णलाई, कति दयालु भगवान हैन। अच्छा, कुम्भकर्ण पनि तिमीद्वारा पराजित भएछ नि। अब यहाँ पराजित भएछ भन्नुको तात्पर्य के हो भन्दा, कुम्भकर्ण र यी गोपीमा सुतेकी भित्र सुतेकी गोपीमा एउटा शर्त लागेछ। कस्तो शर्त? बाहिरको गोपीले प्रहार गर्नुहुँदैछ बाणी, शर्त लागेछ। कस्तो शर्त? को धेर सुत्ने, को धेर सुत्ने भन्ने एउटा शर्त लागेछ। बाजी भएछ, बाजी राखेछ। कुम्भकर्ण हारेछ भने छिटै उठेछ कुम्भकर्ण। यी गोपी अझै धेरै बेर सुतेछ। ओ तिमी त त्यस्तिर छौ, कुम्भकर्णलाई पनि हराउने तिमी, कुम्भकर्णलाई पनि सुत्नमा पराजित गर्ने तिमी हो। अच्छा हेर्नु, अब यो त एकदमै अत्यन्तै विलक्षण वाग विन्यास हो, विलक्षण वाग विन्यास, विलक्षण वाणी प्रहार हो। अब यसमा अर्कै अर्थ हुन्छ। यहाँ सुत्नु भनेको भगवत चिन्तन गर्नु नै हो, भगवानका गुणको चिन्तन गर्नु, भगवत गुण चिन्तन नै हो। अब कुम्भ एउटा अर्थ हुन्छ कुम्भकर्ण संस्कृतमा, द्राविडमा कुम्भकर्ण हुन्छ। द्राविड भाषामा कुम्भकर्ण माथि रेफ हुँदैन, कुम्भकर्ण। कुम्भकर्णको अर्थ हुन्छ अगस्त्य मुनि, बुझ्नुभयो? कुम्भकर्णको अर्थ हुन्छ अगस्त्य ऋषि, अगस्त्य ऋषि। त्यो कर्ण लाग्यो भने अगस्त्य ऋषि हुन्छ। कुम्भबाट जन्मिएका, कुम्भ घडाबाट जन्मेका, घडाबाट जन्म भएको थियो नि त हैन, कुम्भकर्ण अगस्त्य ऋषि। अगस्त्य ऋषि जस्ता महापुरुषलाई जगाउँदैछ है कुम्भकर्ण। अगस्त्य ऋषिलाई पनि पराजित गर्ने खालका त्यस्ता ज्ञानीलाई उठाउँदैछ। अगस्त्य ऋषि जस्ता मात्रै होइन, अगस्त्य ऋषिलाई पनि पराजित गर्ने। केमा पराजित गर्ने? भगवानको गुण चिन्तनमा। सुत्नु भनेको त्यही होइन, भगवत गुण चिन्तनमा अगस्त्य ऋषिलाई पनि पराजित गर्ने। हे महापुरुष, हे ज्ञानी, हजुर उठेर आउनु भयो। अब यहाँ कुम्भकर्णका हेर्नु, यहाँ अब अर्को शयन गर्नु भनेको के हो? कुम्भकर्णलाई पनि पराजित हुने गरी शयन गर्नु भनेको के हो? गीतामा एउटा श्लोक आउँछ, साह्रै सुन्दर श्लोक। के हो? यानी सा सर्वभूतानां तस्यां जागर्ति संयमी, यस्यां जागृति भूतानि सा निशा पश्यतो मुनेः। दिन भनेको के हो? रात भनेको के हो? उठ्नु भनेको के हो? सुत्नु भनेको के हो? जाग्नु भनेको के हो? सुत्नु भनेको के हो? हेर्नु, संसार जुन कुरामा जागेको हुन्छ नि, संसार अथवा संसारीहरू जुन कुरामा जागेको हुन्छ, त्यो कुरामा मुनिहरू घोर निद्रामा हुनुहुन्छ, सुतेको अवस्थामा हुनुहुन्छ। संसारी केमा जागेका हुन्छन्? भोग विलासमा जागेका हुन्छन्। संसारका विषय भोगमा जागेका हुन्छन् संसारीहरू। हो, त्यो चाहिँ संसारीको दिन भयो होइन। भक्तहरूको लागि, ज्ञानीको लागि त्यो रात हो। भोग विलासमा जाग्नुहुन्न, सुत्नुहुन्छ। सुतेपछि केही थाहा हुन्न नि, सुखपूर्वक सुतेको भन्ने हुन्छ, केही थाहा हुन्न। त्यस्तै ज्ञानी ऋषिमुनिहरूलाई संसारी विषय भोग थाहा हुन्न, किनभने त्यहाँ सुत्नु भएको हुन्छ। रात्रि हुन्छ भोग विलासको लागि, संसारी विषय भोगको लागि रात्रि हुन्छ ज्ञानीहरूको लागि। हो, विषय भोग, संसारको भोग विलास छ नि, अथवा संसारी गतिविधिहरूमा हजुरले अगस्त्य मुनिलाई पनि हराइदिनुहुन्छ।
त्यस्ता ज्ञानी र जन्माउनु। अगस्त्य मुनिका तीनवटा विशेषता छन् क्या, विशेषता तीनवटा त्यस्ता अद्भुत कर्म गर्नुभएको छ अगस्त्य मुनिले। कस्ता? विन्ध्यस्तम्भाद अविहत गतेर विश्वगाचान्त सिन्धो। विन्ध्याचल पर्वतलाई स्तम्भित गरिदिनु भयो, रोकिदिनु भयो, स्तम्भित गरिदिनु भयो विन्ध्याचल पर्वत। अर्को कार्य सारा समुद्रलाई आचमन गर्नु हो, पान गर्नु हो, समुद्र नै पान गरिदिनु। अर्को विशेष कार्य त्यो वातापी नामको राक्षसलाई पचाइदिनु पेटमा, होइन? तीनटा कर्म, अद्भुत कर्म गर्नुभएको थियो अगस्त्य ऋषि। अनि अगस्त्य ऋषि नै द्रविड भाषाको प्रवर्तक पनि हुनुहुन्छ। यति दिव्य भाषा यो द्रविड भाषा, तमिल भाषा संस्कृत जस्तै नै हो, संस्कृत बराबर हो। संस्कृतभन्दा अलिकति पनि न्यून छैन त्यो भाषा, द्रविड भाषा। त्यति पवित्र बनाउनु हो कसले? अगस्त्य ऋषिले। यो भाषाको प्रवर्तन गरेर, यो भाषाको सृष्टि गरेर म्लेच्छ भइसकेको थियो भाषालाई श्राप परिसकेको थियो। बुझ्नुभयो नि? अगस्त्य मुनिको भाषालाई श्राप परिसकेको थियो। अगस्त्य मुनिले बनाउनु त भोस् यो भाषा, परन्तु श्राप पर्यो। पछि गएर भगवानले त्यही भाषामा आलवारहरूलाई प्रकट गराउनु भयो र त्यो भाषामा आफ्नो स्तुति गराउनु भयो भगवान। दिव्य प्रबन्ध यति पवित्र भयो त्यो भाषा, यति पवित्र, संस्कृत बराबर, वेदका ऋचा बराबर भए, त्यति पवित्र भयो त्यो भाषा। र हाम्रो यो भक्तिको रहस्य चाहिँ नि, भक्तिको रहस्य, भक्तिको भण्डार चाहिँ तमिल भाषा मानिन्छ। भक्तवत्सल भगवानको रहस्य र भक्तिको जुन निधि हो नि खानी, त्यो द्रविड भाषामा नै छ। कलौ खलु भविष्यन्ति नारायण परायण। क्वचित महाराष्ट्र द्रविडेषु च भूरिश। क्वचित महाराजा द्रविडेषु भूरि छ। द्रविड देशमा अत्यन्तै प्रचुर मात्रामा भक्तहरूको जन्म हुनेछ भनेर भागवतले नै बताएको छ। त्यसैले यो भाषाका प्रवर्तक पनि अगस्त्य मुनि हुनुहुन्छ। र तीनटा कर्म, विशेष कर्म के गर्नुभयो अगस्त्य मुनिले? सबभन्दा पहिला त विन्ध्यस्तम्भ, विन्ध्याचल पर्वतलाई स्तम्भित गरिदिनु भयो। के भएछ भने एकपल्ट विन्ध्याचल पर्वतलाई ठुलो अहङ्कार जागृत भएछ क्या, भित्रैबाट अहङ्कार पैदा भयो। यो सूर्यले किन सुमेरु पर्वतको मात्रै परिक्रमा गर्ने, मेरो किन नगर्ने? अनि बढ्दै गएर सुमेरु पर्वत बराबर भएछ विन्ध्याचल पर्वत। अनि सूर्यले आदेश दिएछ मेरो पनि परिक्रमा गर्नुपर्छ। हुन सक्दैन, त्यो सृष्टिको नियम नै त्यस्तो छैन। सुमेरु पर्वतलाई मात्रै परिक्रमा गर्ने मैले, त्यसो भने बढेर बाटो बन्द गर्ने, त्यसो भने बन्द बाटो। विन्ध्याचल पर्वतले बाटो बन्द गरिदियो, सूर्यको बाटो बन्द गरिदियो। के गर्ने? ठुलो आपत पर। सबै देवताले प्रार्थना गरे, हुँदैन विन्ध्याचल पर्वतलाई। अनि सब देवता मिलेर, सूर्य लगायत सब देवता मिलेर अगस्त्य मुनिलाई प्रार्थना गर्नुभएछ। तपाईँले केही गरिदिनु पर्यो, आफ्नो चेलालाई केही भनिदिनु पर्यो, केही गरिदिनु पर्यो। अगस्त्य मुनिका शिष्य हुनुहुन्छ विन्ध्याचल पर्वत। ठिक छ, म के उपाय गर्छु? अगस्त्य मुनि आउनुभयो, दक्षिणतिर लाग्नुभयो। दक्षिण विन्ध्याचल पर्वतलाई पार गरेर जानुपर्छ। दक्षिण जाँदाखेरि विन्ध्याचल पर्वतलाई पार गरेर जानुपर्छ। दक्षिण जानुभयो कमण्डलु लिएर, हातमा कमण्डलु लिएर। अब विन्ध्याचल पर्वतको छेउमा आइपुगिसकेपछि त विन्ध्याचल पर्वतले के गर्नु पर्यो? आफ्नो गुरुलाई साष्टाङ्ग गर्नु पर्यो। अनि साष्टाङ्ग गर्नुभयो विन्ध्याचल पर्वतले। अगस्त्य मुनिले भन्नुहुन्छ, बाबु म दक्षिणतिर जाँदैछु, फर्केर नआउन्जेलसम्म यत्तिकै रहनु भयो। आजसम्म फर्किनु भएन अगस्त्य मुनि। अनि लडेको लडै विन्ध्याचल पर्वत। यसरी विन्ध्याचलको त्यो गतिलाई,
त्यो ऊर्ध्वगतिलाई स्तम्भित गरिदिनु भयो, जगतको कल्याण गरिदिनु भयो। कसले? अगस्त्य ऋषिले। त्यो एउटा काम भयो। अर्को एउटा विशेष काम के गर्नुभयो? विश्वक आचान्त सिन्धु हो। आचान्त सिन्धु भनेको, सिन्धु भनेको समुद्रलाई आचमन गर्नु भनेको पान गरिदिनु। नमुची नाम गरेका राक्षसहरू प्रकट भए, तिनीहरूले स्वर्गमा धावा बोले, उत्पात मचाउँथे संसारमा, जगतमा, अनि अन्तिममा आएर समुद्रको पिँधमा गएर डुब्थे। समुद्रको फेदमा तल गएर लुकेर बस्थे। कसैले केही गर्नै नसक्ने, आक्रमण गर्नै नसक्ने। के गर्ने? यो उपाय लागेन। फेरि अगस्त्य ऋषिलाई प्रार्थना गर्नुहुन्छ देवताहरूले। ठिक छ, म उपाय केही लगाउँछु, उपायमा के गर्नेछु। जानुभयो समुद्रमा। समुद्र गएर पुरै अञ्जलीमा उठाएर सारा समुद्र पान गर्ने। समुद्र पिइदिनु पुरै। समुद्र पिइसकेपछि पानी रहेन। पानी नरहेपछि अब देवताहरूले तुरन्तै आक्रमण धावा बोलिदिन्छन् र समाप्त गरिदिन्छन् ती दैत्यहरूलाई। जगतको कल्याण गर्नुभएछ। अर्को कल्याण गर्नुभयो जगत। दोस्रो कार्य, अर्को विशेष कार्य, आतापी र बातापी नाम गरेका, इल्बल आदि नाम गरेका राक्षसहरू थिए। भयङ्कर भयङ्कर राक्षस। यिनीहरूले के उत्पात मचाउँथे भने जगतमा मार्ने कामै गर्थे। राक्षसले राम्रो काम के गर्छ? मार्ने काम गर्थे। यिनीहरूको मार्ने शैली अलि अर्कै थियो, अद्भुत थियो शैली। कसरी मार्थे भने यिनीहरूले ब्राह्मणहरूलाई, ऋषिमुनिहरूलाई भोजनको लागि निमन्त्रणा गर्थे। यिनीहरू साह्रै राम्रो संस्कृत बोल्थे अरे, मिठो एकदम शुद्ध संस्कृत बोल्ने। संस्कृत बोलिसकेपछि सबै ऋषिमुनिहरू मोहित भइहाल्नुहुन्थ्यो अनि धोकामा परिहाल्नुहुन्थ्यो। क्या धोका खाइहाल्नुहुन्थ्यो। अनि भोजन गर्ने बोलाउने। अनि के गर्छ? आइसकेपछि त्यो आतापी भन्ने जुन हुन्छ नि, त्यो आतापीलाई भेडो भनेको छ, भेडो बनाएर राख्ने, भेडो बनाउने। अनि के गर्ने? उसलाई चाहिँ अब अमुन्या गर्ने। अमुन्या गरेर त्यो नदेखिने गरी, थाहा नहुने गरी भोजनमा मिसाइदिने। भोजनमा मिसाइदिने। अनि बिचरा ऋषिमुनिहरू त्यो भोजन गर्नुहुन्थ्यो, थाहा हुनुहुन्थ्यो भोजन गर्नु। अनि सबै ऋषिमुनिहरूको भित्र त्यो बात आतापी जान्थ्यो, ऋषिमुनिको पेटभित्र जान्थ्यो। अनि गइसकेपछि, भोजन गरिसकेपछि बाहिरबाट बोलाउँथ्यो, यही आतापी भनेर बोलाउँथ्यो। आतापी आइज भनेर बोलाउँथ्यो उसले। अब त्यो आतापी के गर्थ्यो? ऋषिमुनिहरूको पेट फुटाएर, पेट चिरेर बाहिर निस्किन्थ्यो। जतिले खाएको छ सबैको पेट चिरेर बाहिर निस्किन्थ्यो। अनि बाहिर निस्केर एउटै हुन्थ्यो र पुनः फेरि त्यो आतापी जस्ताको तस्तै बन्थ्यो। त्यति कति ऋषि थिए त्यति मरे। फेरि निमन्त्रणा गर्थ्यो, फेरि त्यसरी नै मार्थ्यो। यो क्रम धेरै पहिलादेखि चलेको थियो र धेरै ऋषिमुनिहरूको यसले हत्या गरिसकेको थियो। कसले? इल्बलले, होइन? अब हेर्नु, अब देवताहरूले फेरि प्रार्थना गर्नुभयो, ऋषिमुनिहरूले प्रार्थना गर्नुभयो अगस्त्य ऋषिलाई। ठिक छ, म पनि यसको केही उपाय गर्छु, यसको पनि उपाय गर्छु। अगस्त्य मुनि जानुभयो। अगस्त्य मुनिलाई पनि यसले निमन्त्रणा दिन्छ एक दिन भोजनको लागि। ठिक छ, म आउँछु। जानुभयो। जसरी उसले भोजन गराउँथ्यो अरू ऋषिहरूलाई, अगस्त्य मुनिलाई पनि त्यसरी नै भोजन गरायो। आतापीलाई मारेर, पिस बनाएर भोजनमा मिलाएर खुवायो। अगस्त्यले सबै भोजन खाइदिनु, एउटै पनि नछोडिकन सब जति थियो भोजन सब खाइदिनु भयो। अगस्त्यले खाइदिनु भयो। अनि खाइसकेपछि भोजन भइसक्यो। अब सदा चाहिँ बोलायो, आतापी यही भनेर बोलायो, आउँदैन। आतापी यही भन्छ, आउँदैन। फेरि बोलाउँछ, आउँदैन। अब हाँस्दै भन्नुहुन्छ अगस्त्यजीले, तेरो आतापी, यस्तो हात फेर्नु हो, हात फेरेर तेरो आतापी हजम भइसक्यो, अब कहिल्यै पनि निस्किँदैन। त्यति भनेर डकार दिनुभयो अगस्त्य ऋषिले। यसरी लोकको कल्याण गर्नु, ज्ञानी भक्तहरूलाई बचाउनु भयो अगस्त्य ऋषिले। यी तीनटा विशेष अद्भुत कार्य गर्नुभएको हो अगस्त्य मुनिले। यस्ता अगस्त्यजी जस्तालाई जगाउनु भयो।
अगस्त्यलाई पनि पराजित गर्ने भनेको अगस्त्यजीको जुन प्रभाव थियो त्यो प्रभावभन्दा पनि अझै प्रभावशाली, अगस्त्यजीलाई पनि पराजित गर्ने त्यस्ता प्रभावशाली भगवानको प्रभाव, प्रभुको प्रभाव, प्रभुको चिन्तनको प्रभाव, भगवानको प्रेमको भक्तिको प्रभाव, त्यस्ता प्रभावशाली ज्ञानीलाई जगाउनु। अनि मृत्युको मुखमा कुम्भकर्ण मृत्युको मुखमा जानु भनेको मृत्युको मुखमा निन्द्रा तिमीलाई दिएर मृत्युको मुखमा गयो भन्नुहुन्छ नि। मृत्युको मुखमा जानु भनेको कुम्भकर्ण भनेको अगस्त्यजी हुनुहुन्छ। मृत्युको मुख भनेको दक्षिण दिशालाई मृत्युको दिशा भनिन्छ हो कि दक्षिणको दिशा मृत्युको दिशा हो। अगस्त्यजी दक्षिण दिशा जानुभयो, त्यसैले मृत्युको मुखमा जाने अगस्त्यजीलाई पनि पराजित गरे। दक्षिणाधिकृतायेन शरण्या पुण्यकर्मणा, हेर्नु दक्षिण दिशालाई अत्यन्तै पवित्र गरिदिनु अगस्त्यजी, पुण्यकर्मद्वारा पवित्र गर्नु दक्षिण दिशालाई, दक्षिण देशलाई होइन। यो अहिले हामी दक्षिणप्रति जुन गौरव गर्छौँ नि, त्यो गौरव अगस्त्यजीकै त्यो देन, अगस्त्यजीको देन हो, पहिलो देन। उहाँले त्यो भाषाको प्रवर्तन गर्नु, लुप्त भइसक्यो भाषा, भाषा त अनन्त हुन्छन् होइन, भाषा त अनन्त हुन्छ, अनादि हुन्छन् भाषाहरू। त्यो लुप्त भइसकेको भाषालाई फेरि पुनः प्रवर्तन गर्नुभयो अगस्त्यले। अनि अत्यन्त निन्द्रा कस्तो खालको निन्द्रा हो भन्नुहुन्छ नि, अत्यन्त तन्द्रालु भनेको के हो त, कसरी घट्छ प्रति ज्ञानी। तन्द्राले त केही गर्न दिँदैन, तन्द्राले शुभ कर्म गर्न दिँदैन, कुनै पनि अनुष्ठान गर्न दिँदैन, नित्य कर्म पनि गर्न दिँदैन तन्त्राले। आलस्यले भगवानको भजन पनि हुन दिँदैन, भगवत कैङ्कर्य पनि गर्न दिँदैन आलस्यले होइन, केही हुन दिँदैन। फेरि कसरी घट्यो त यहाँ, ती ज्ञानीसँग कसरी घट्छ, जुन भित्र सुत्नु भएको ज्ञानी छ, भगवत चिन्तनमा डुब्नु भएको ज्ञानी छ, उहाँमा कसरी घट्छ भन्दा घट्छ। तन्द्रालु भनेको के हो, तन्द्रालु भनेको नित्य कर्म नैमित्तिक कर्म आदि नगर्नेलाई तन्द्रालु भनिन्छ, अल्छी भनिन्छ हो। यो अगस्त्यलाई पराजित गर्ने ऋषि पनि परम अल्छी हुनुहुन्छ, तन्द्रालु हुनुहुन्छ। कसरी, उहाँले कुनै पनि कार्य उपाय बुद्धिले गर्नुहुन्न। हिजोको प्रश्नमा पनि आएको थियो, उपाय बुद्धिले गर्नुहुन्न, त्यो कर्मको फल इच्छा गर्नुहुन्न, त्यही नै तन्द्रालुता हो, त्यही नै आलस्य। सबै कार्य गर्नुहुन्छ परन्तु कर्म छोड्नुहुन्न, स्वरूपले कर्म छोड्नु हुँदैन, स्वरूपले कर्म छोड्नु हुँदैन, सन्ध्यावन्दन छोड्नु हुँदैन कहिल्यै पनि। सन्यासी भइसकेपछि पनि सन्ध्यावन्दन गर्नुपर्छ भनेको छ शास्त्रले, तर्पण गर्नुपर्छ भनेको छ शास्त्रले। त्यसैले श्री वैष्णव सम्प्रदायमा त्रिदण्डी सन्यासीहरू जियर स्वामीजीहरूले सन्ध्यावन्दन बिल्कुल छोड्नुहुन्न, सबै कार्य गर्नुहुन्छ, तर्पण आदि सन्ध्यावन्दन आदि सबै गर्नुहुन्छ, गर्नैपर्छ। भगवान्ले गीतामा 18औं अध्यायमा भन्नुभएको छ, स्वरूपत कर्मको त्याग हुँदैन। कर्मको त्याग 3 प्रकारले मात्रै हुन्छ, के फल त्याग, सङ्ग त्याग र त्यो कर्तृत्व त्याग है, कर्तापनको त्याग। यो 3टा त्याग हुन्छ, स्वरूपले त्याग हुँदैन। सन्ध्यावन्दन गरेको, सन्ध्यावन्दन गर्ने, सन्ध्यावन्दनको फलको इच्छा नराख्ने, यो सन्ध्यावन्दन म गर्दैछु भनेर आफ्नो कर्तृत्व भावलाई त्याग गर्ने र यो मेरो आफ्नो भनेर त्यो सङ्ग त्याग, आफ्नो भन्ने जुन सङ्ग हुन्छ त्यो सङ्गलाई त्याग गर्ने, न कि सन्ध्यावन्दन त्याग्ने। सन्ध्यावन्दन त्याग्ने होइन। तर्पण गर्ने भगवान्लाई, त्यो तर्पणको फल मलाई मिलोस्, म गर्नेवाला हुँ भन्ने त्यो भावना त्याग्ने, तर्पणै त्याग्ने होइन। श्राद्धलाई त्याग्नु हुँदैन, कहिल्यै पनि त्याग्नु हुँदैन श्राद्धलाई। हेर्नु कतिपयमा के देखिन्छ र के सुनिन्छ पनि भने नि, श्राद्ध अब के गर नगर्ने, यसो केही दान गर्ने, भगवान्लाई अर्चना गर्ने, यसो भगवान्लाई भोग लगाउने, सक्यो न। त्यो त अन्तिम विकल्प हो। यदि सम्भव छैन, यदि भने गर्न नसकिने अवस्था छ, नभ्याउने अत्यन्तै त्यस्तै अवस्था पऱ्यो भने मात्रै हो। त्यो सहज हुँदाहुँदै त्यसो गऱ्यो भने दोष लाग्छ, प्रत्येकलाई दोष लाग्छ। भगवान्को आराधना अर्कै हो,
भगवानलाई भोग लगाउने, भगवानको आराधना त्यो अर्कै हो, यो कार्य अर्कै हो। भन्नुभयो नि, सन्ध्यावन्दन नित्य कर्म र नित्य र नैमित्तिक कर्म यी अर्कै हुन्, छोड्नु हुँदैन। श्राद्ध आदि छोड्नु हुँदैन, बिल्कुल गर्नुपर्छ, प्रयत्नपूर्वक गर्नुपर्छ। तर कुनै हालतमा पनि गर्न नसकिने स्थिति छ भने मात्रै त्यो विकल्प हो, होइन? कति विकल्प बताएको छ शास्त्रले, अवस्था हेरेर हुन्छ, होइन? त्यसैले श्राद्ध पनि सबै गर्नुहुन्छ ज्ञानीहरूले, आचार्यहरूले, परन्तु त्यसको फलको इच्छा राख्नुहुन्न। म श्राद्ध गर्नेवाला हुँ भन्ने सङ्गको भावना राख्नुहुन्न, मै हुँ श्राद्ध गर्ने भनेर त्यो कर्तृत्व अभिमान राख्नुहुन्न, त्यागिदिनुहुन्छ। यसरी त्याग्ने हो, कर्मलाई त्याग्ने होइन हो। यही नै हो आलस्य भनेको। आलस्य भनेको कर्म त्याग्ने आलस्य होइन, त्यसमा उपाय बुद्धि त्याग्ने आलस्य हो, फल त्याग्ने आलस्य हो, सङ्ग त्याग्ने आलस्य हो, कर्तृत्व अभिमान त्याग्ने आलस्य हो। त्यस्ता आलस्यले युक्त त्यस्ता अल्छी ज्ञानीलाई उठाउनु भयो स्वापदेशमा, होइन? त्यसैले तन्त्रालुता हेर्नुहोस्, तन्त्रालु हुनु त यो मुमुक्षुहरूको के हो, भूषण नै हो। यस्तो खालको आलस्य, यस्तो खालको तन्त्रालुपन आभूषण ज्ञानीको वैष्णव। अत्यन्त सुन्दर आभूषणवाली भन्नुभयो। आभूषण भनेको के हो? आभूषण भनेको हामीले अस्ति पनि श्रवण गर्दै आयौँ। आभूषण भनेको बस भगवत कैङ्कर्य हातको आभूषण हो, आचार्यको कैङ्कर्य हातको आभूषण हो, होइन? शिरको आभूषण भनेको भागवतको अगाडि झुक्नु, भगवानको अगाडि झुक्नु नै शिरको आभूषण हो, मुकुट हो। कानको आभूषण भनेको भगवत कथा श्रवण गर्नु नै कानको आभूषण हो। आचार्य भागवत गुणगान श्रवण गर्नु नै कानको आभूषण हो। त्यस्ता ज्ञानीलाई त्यस्ता आभूषणले अलङ्कारले अलङ्कृत ज्ञानीलाई उठाउनु हुँदैछ। अनि आएर कबाट खोल्नु, ढोका खोलिदिनु भन्नु हुँदैछ। ढोका खोल्नु कृपा गर्नु भनेको, ढोका खोल्नु भनेको कृपा गर्नु भनेको। यस्तो कृपा गर्नु कि कृपा मात्र प्रसन्नाचार्य रावण स्वामी जस्तो कृपा गर्नु, होइन? रावण स्वामीजीले कति कृपा गर्नुभयो जगतमा, है? चेतन माथि अथवा जगतप्रति भगवत रावण स्वामीजीको कति ठुलो देन छ। यो जगत कति ऋणी छ रावण स्वामीजीप्रति, त्यसको कुनै अन्दाजा लगाउन सक्दैन। गुरु भनेको नै रावण स्वामीजी मात्रै हो। गुरु भन्ने शब्द कहाँ लागु हुन्छ? रामानन्द स्वामीजीमा लागु हुन्छ। शेष अवतार, कृपा मात्र प्रसन्नाचार्य केवल एउटा हुन्छ जगतमा, उहाँ हो रामानन्द आचार्य स्वामीजी। भगवान पनि त्यो कोटिको पर्न सक्नु भएन। भगवानले गीताको उपदेश गर्नुभयो, भगवानले पछि गएर अर्जुनले बिर्सिनु भएछ गीताको उपदेश। बिर्सेर फेरि भगवानलाई सोध्नुहुन्छ। त्यो महाभारतमा कतै प्रसङ्ग आउँछ, धेरै पछि सोध्नुहुन्छ, पुनः एकपल्ट सुन्न पाए हुन्थ्यो भनेर। भगवान अत्यन्त क्रुद्ध हुनुहुन्छ, त्यहाँ धेरै गाली गर्नुहुन्छ अर्जुनलाई। तिमी यति दुष्ट रहेछौ, मैले ठुलो अनर्थ भयो, मैले तिमीलाई गीता सुनाएँ भनेर धेरै पश्चाताप पनि गर्नुहुन्छ र गाली पनि गर्नुहुन्छ। अनि सुनाउनुहुन्छ, फेरि सुनाउँछु, परन्तु त्यस्तो गीता म सुनाउँदिनँ, त्यस्तो गीता भन्नै सक्दैन अब भनेर सुनाउनुहुन्छ। त्यसलाई अनुगीता भनेर नाम राखेको छ, कतै पाइन्छ त्यो पुस्तक अनुगीता। भगवानले पछि अर्जुनलाई फेरि सम्झाएको। यसको मतलब भगवान पनि कृपा मात्र प्रसन्नाचार्य बन्न सक्नु भएन, पुरै सुनाउनु पर्थ्यो अर्जुनलाई। रामन स्वामीजी त हेर्नु, जसले जतिखेर इच्छा गर्यो त्यतिखेर दिने, जसले जतिखेर जस्तो अवस्थामा इच्छा गर्यो त्यतिखेर दिने। ज्ञान उपदेशको धारा बगाउने, हमेसा धारा बगाउनुहुन्थ्यो, उपदेशको धारै मात्रै बगाउनुहुन्थ्यो रामन स्वामीजी। ओहो, मैलकोटा भन्ने ठाउँमा बस्नुभयो 12 वर्ष, ज्ञानको धारा बगाउनु, कहीँ 18 वर्ष भन्ने पनि प्रमाण हुन्छ। बस्नुभएको मैलकोटा, उपदेशको धारा बगाउनु, ज्ञानको धारा बगाउनु। त्यसैले त्यो स्थानको नाम के भयो?
ज्ञान मण्डप होइन, भोग मण्डप, ज्ञान मण्डप, पुष्प मण्डप यस्ता छन्। त्याग मण्डप हो, बुझ्नुभयो? ज्ञान मण्डप त्यसरी ज्ञानको धारा बगाउनुहुन्थ्यो। त्यहाँ 12 वर्ष त्यहाँ अखण्ड बगाउनु हो। अन्यत्र जहाँ जहाँ जानुहुन्थ्यो उपदेश मात्रै गर्ने, उपदेश मात्रै। एकजना आफूले उपदेशले भरपुर गर्दैन होइन। यति कृपा कि बोलै नसक्ने लाटोलाई कृपा गर्छ। त्यो लाटोलाई गरेको कृपा देखेर पुरै स्वामीजी आफ्नो धिक्कार्नुहुन्थ्यो। हो म लाटो भएँ, म बाटो भएँ, म यस्तो विद्वान भएँ, यो मेरो विद्वत्ताले धिक्कार छ वास्तवमा। म लाटो भइदिएको त मैले पनि केही गर्नै पर्ने थिएन, दिमाग लडाउनै पर्ने थिएन नि। मैले केवल रामन स्वामीजीको श्री विग्रहको मात्रै चिन्तन गरेँ, मलाई पुग्थ्यो। तर त्यो बन्दैन अब होइन। त्यस्ता कृपा मात्र प्रसन्नाचार्य रामन स्वामीजी। त्यसरी नै कृपा गर्नु, ढोका खोलेर बाहिर आउनु प्रसन्नताले भनेको त्यही। प्रसन्नतापूर्वक आएर ढोका खोल्नु, रिसाउँदै होइन। रिसाउँदै ढोका खोल्नु भने हजुर पनि भगवान् कोटीमा पर्नुहुन्छ। फेरि भगवान्ले रिसाउँदै अर्जुनलाई फेरि गीता सुनाउनु भयो नि, त्यही कोटीमा पर्नुहुन्छ। प्रसन्न भएर ढोका खोलिदिनु भनेको प्रसन्न भएर हामीलाई उपदेश गर्नु बाहिर आयो, हामीलाई पनि कृतार्थ गर्नु। हजुरको जुन अनुभव छ भित्र, त्यो अनुभवको आस्वादन हामीलाई पनि गराउनु हे प्रभु ज्ञानी भनेर यसरी उठाउनु ज्ञानी। र हे अम्मा भनेर बोलाउनु हो। अम्मा भन्नुको तात्पर्य चाहिँ हाम्रो पनि रक्षा गर्ने, हाम्रो पनि पालन गर्ने होइन। बालकको रक्षा र पालन आमाले नै हो गर्ने, पिताले पनि गर्नुहुन्न। त्यतिखेर बच्चा जब सानो हुन्छ होइन, जबसम्म बालक दुग्धपान गर्ने अवस्थाको हुन्छ, एकदम सानो बालक, त्यो बालकको रक्षा र पालन कसले गर्छ? केवल आमाले, केवल माता। पिताले पनि त्यतिखेर गर्नुहुन्न, पिताले त ठुलो भएपछि गर्ने हो होइन। त्यसैले हे आमा, अम्मा नआए, हे आमा भनेको हे हाम्रा रक्षक, हे ज्ञानी, हामीलाई ज्ञानले रक्षा गर्नुहोस्, उपदेशले रक्षा गरिबक्सोस्। आएर बाहिर आएर यसरी जगाउनु। र आजको यो गाथा पनि अत्यन्तै सुन्दर, अत्यन्तै विलक्षण, बस अति नै मधुर छ। यसमा मधुरता छ, अत्यन्तै मधुरता। कति मधुर छ, कति मधुर, कति मिठो, कति मिठो। अन्य भागवत कथाहरू हामी श्रवण गर्छौँ, त्योभन्दा पनि मधुर। हेर्नु अति नै मधुर। आफ्नो अनुभव हजुरलाई बताएको, आफूलाई लागेको त्यो कथामा पनि त्यही स्वापदेश छ, नभएको होइन। परन्तु यसमा जुन तरिकाले गोदामाजीले प्रस्तुत गर्नुभयो, जुन तरिकाले खोलिदिनु भयो त्यो मधुर रसलाई, जुन तरिकाले बगाउनु भयो, कुनै ऋषि मुनिले बताउन सक्नु भएन, बगाउनै सक्नु भएन। व्यासले बगाउन सक्नु भएन, पराशरले बगाउन सक्नु भएन, वाल्मीकि आदि ऋषिहरूले बगाउनै सक्नु भएन। यस्तो रस, जुन रस गोदामाजीले बनाउनु। यहाँ यति मात्रै होइन कि आलवारहरूले पनि बगाउन सक्नु भएन, सडकोवादी आलवारले उहाँकै पिताजीले पनि यसरी बगाउनै सक्नु भएन। गोदामाजीले जसरी बगाउनु भयो, रसलाई बगाइदिनु भयो। हाम्रो त केवल के हो, थापेर पिउने मात्रै हो। त्यो रसलाई थापेर पान गर्ने सिद्धि हामी त्यही गर्दैछौँ होइन। आफ्नो क्षमता अनुसार, भगवान्को सङ्कल्प अनुसार त्यही नै गर्दैछौँ, हामी पान गर्दैछौँ। गोदामाजीले बगाउनु भएको यो अमृतको धारालाई हामी आस्वादन गर्दैछौँ, पान गर्दैछौँ। कस्तो धारा भन्दा भावना अमृत, अमृतको धारा। कस्तो अमृत भन्दा भावनाको अमृत। गोदामाजीको जगतजननी लक्ष्मीजीको भावनाको अमृत। अब कति मिठो हुन्छ यो। अब हजुर हामी सबैले पान गर्दैछौँ, कति मिठो लागेको छ त्यो आफैमा अनुभव छँदैछ होइन र? आफैमा अनुभव छँदैछ। भागवत संश्लेष त्यो नै प्रधान हो। रामन स्वामीजीले अन्तिम अवस्थामा जाने बेलामा भन्नुभएको एउटा श्लोक छ, अति नै सुन्दर श्लोक। श्रीमद् भागवतार्चनं भगवता पूजा विधेरुत्तमम्।
श्री विष्णु रवमाननाथ गुरुतरम श्री वैष्णवोल्लंघनम तीर्थम अच्युत पादजात गुरुतरम तीर्थम तदीयांग्रिजम तस्मात् नित्यम अतन्दितो भव सदा तेषां समाराधने। यति भन्नुभयो अगाडि बोल्नु नै भएन। राम्रो सोच जाने बेला वैकुण्ठ जाने बेला हे वैष्णव रातभरि बगाउनु भयो धारा, ज्ञानको धारा, उपदेशको धारा रातभरि बगाउनु भयो। यस्तो धारा बगाउनु भयो कहिले श्रवण गरेकै थिएन त्यस्तो धारा, त्यस्तो उपदेशको धारा कहिल्यै पनि पाएकै थिएन, त्यस्तो बगाउनु भयो धारा। अत्यन्त चकित हुनुभयो शिष्यहरू, सशङ्कित पनि हुनुभयो किन आज यस्तरी बगाउनु थिएछ। अन्तिममा भन्नुहुन्छ मेरो समय भयो म जान्छु, तपाईँहरू बस्नु। कसैले खबरदार कसैले मेरो विरहमा शरीर छोड्ला, मेरो विरहमा कसैले शरीर छोड्ला खबरदार, उसको कहिले पनि गति हुने छैन भनेर यसरी सावधान गर्नु होइन। हो पनि नि त कति प्रेमी थियो होला राम स्वामीजीका, कति कस्तो अगाध कति प्रेम थियो होला राम स्वामीजीप्रति ती शिष्यहरू मध्येमा। उहाँको नहराने स्थिति हुन सक्दैन थियो। रामन स्वामीजी गइसकेपछि नहराने नै स्थिति बन्थ्यो कतिपय शिष्यहरू, परन्तु रामन स्वामीले बुझ्नु थाहा पाइहाल्नुभयो। थाहा पाएर खबरदार गर्नु, कसैले मेरो विरहमा कुनै अनर्थ गर्ला, शरीर छोड्ने त्यस्तो कार्य गर्ला अनि भन्नुभयो म जाँदैछु हो अन्तिम उपदेश भनेर यो श्लोक भन्नुहुन्छ है। श्रीमद् भागवतार्जनम भगवता पूजा विधेरुत्तमम। भगवता पूजा विधे, भगवानको पूजाको विधि भन्दा भागवतको अर्चना अत्यन्तै उत्तम हो, अत्यन्तै श्रेष्ठ हो भागवतको पूजा, भागवत सेवा। श्री विष्णु रवमाननाथ गुरुतरम श्री वैष्णवोल्लंघनम। भगवान विष्णुको अपमान भन्दाखेरि वैष्णवको उल्लङ्घन अझै गम्भीर हुन्छ, अत्यन्तै गम्भीर हुन्छ। वैष्णवको उल्लङ्घन गर्नु, वैष्णवको अपमान गर्नु धेरै भयङ्कर हुन्छ। तीर्थम अच्युत पादजात गुरुतरम तीर्थम तदीयांग्रिजम। अच्युत पादा भनेको भगवानको चरणारविन्दबाट निस्केको तीर्थ, भगवानको तीर्थ भन्दा पनि तदीयांग्रिजम भनेको भागवतको तीर्थ गुरुतर धेरै श्रेष्ठ हुन्छ, बहुमूल्य हुन्छ, अति दुर्लभ हुन्छ। तस्मात् त्यसैले हे वैष्णव हो, तस्मात् नित्यम अतन्दितो भव सदा तेषां समाराधना। अतन्दितो भव सदा, सदा भनेको सधैँ नित्य तेषां तिनीहरूको आराधना गर्नको लागि, भागवत सेवा गर्नको लागि अतन्दित हुनु भनेको आलस्य रहित हुनु, अल्छी कहिले नगर्नु। यहाँ त्यो निद्रालु आएको थियो नि, आलस्य आएको थियो, आलस्य रहित हुनु, त्यस्तो आलस्य रहित हुनु आराधना गर्नको लागि, भागवत अर्चना गर्नको लागि, भागवत आराधना गर्नको लागि, भागवत सेवा गर्नको लागि। यति भन्नुभयो। यति भनेपछि फेरि राम स्वामीले कुनै वाक्य बोल्नु पनि भएन, बस जानु। वैकुण्ठ सवारी राम स्वामीको भइहाल्यो कस्तो छ। त्यसैले यो नै अन्तिम उपदेश हो राम स्वामी, अन्तिम उपदेश। बुधामाझीले त्यही नै बताउनु भएको छ, भागवतको गोष्ठी, भागवतको सान्निध्य। र यसरी हामीले यो गाथामा पनि, आजको 10औं गाथामा पनि भागवतको सान्निध्यको महिमालाई नै श्रवण गऱ्यौँ, किनभने त्यस्ता भागवतलाई जगाउनु हुँदैछ उहाँको सान्निध्यको लागि नै जगायो होइन। स्वपदेशमा गम्भीर अर्थमा उहाँको सान्निध्य प्राप्तिको लागि नै जगाउनु भएको हो। तीर्थ स्नान गर्न जानु हुँदैछ, तीर्थ स्नान भनेको आचार्यको सान्निध्य हो। आचार्यको सान्निध्यमा जानको लागि होइन, अथवा भगवानको सान्निध्यमा जानको लागि पुरस्कारको आवश्यकता पर्छ। त्यस्ता पुरस्कार, त्यस्ता ज्ञानी भागवतलाई साथमा लिएर गएपछि के हुन्छ, त्यो भगवानको सान्निध्य अत्यन्त सुलभ हुन्छ, आचार्यको सान्निध्य अत्यन्त सुलभ हुन्छ। त्यसैले त्यस्ता ज्ञानी भागवतलाई उठाउनु भयो आजको
गाथामा पनि। र यसरी हामी श्रवण गर्दै जानेछौँ। भोलिको 10औं गाथा हो। भोलिको 10औं गाथामा 11औं गाथामा भोलिको 11औं गाथामा गाईको ऐश्वर्य, गो अभिवृद्धि, गो समृद्धिको बारेमा वर्णन गर्दै एक गोपीलाई, विशेष गोपीलाई जगाउनुहुन्छ।